नमस्कार साथीहरु, आशिक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, प्रिभियस भिडियोमा हामी NS10 इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भन्ने अकाउन्टिङ स्ट्यान्डर्डको रिभिजन गरेका थियौं र आज हामी NS23 बोरोइङ कस्टको रिभिजन गर्नेवाला छौं र यो पनि तपाईको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ किनकि यसबाट लगात हेर्नुहुन्छ भने तपाईले चाहिँ 15 तीन चोटी चाहिँ 5 मा सोध्दा रहेछ र थ्योरीहरु त एकदमै सोध्छन् है यहाँबाट कन्डिसनहरु। सो प्लिज यसलाई चाहिँ एकदमै कन्सिडर गरेर सुन्नु होला। अब हामी स्टार्ट गर्छौं। फर्स्टमा यदि कुरा गर्ने हो भने पहिला चाहिँ हामी बोरोइङ कस्टको मिनिङ बुझौं। सिम्पली बोरोइङ कस्टको मिनिङ के पनि हैन, यहाँ चाहिँ हामी के बुझ्छौं भन्दा एउटा इन्ट्रेस्ट कस्ट, बोरोइङ कस्टको सिम्पली मिनिङ बुझ्नु भने एउटा चाहिँ इन्ट्रेस्ट पर्छ र अर्को इन्ट्रेस्ट कस्ट र एउटा चाहिँ अदर कस्ट। यहाँ अदर कस्ट नामको लागि मात्रै लेखेको छ हैन, अदर कस्ट ठीक छ। तर हामी पुरै अकाउन्टिङ स्ट्यान्डर्डमा चाहिँ मात्रै इन्ट्रेस्ट कस्टको चाहिँ ट्रिटमेन्ट मात्रै पढ्छौं ठीक छ। त्यसपछि यसमा अर्को एउटा टर्म बुझ्नु पर्ने छ, क्वालिफाइङ एसेट। क्वालिफाइङ एसेट, क्वालिफाइङ एसेट। अब क्वालिफाइङ एसेटको मिनिङ, क्वालिफाइङ एसेट भनेको त्यस्तो खालको एसेट जुन एसेटलाई है, त्यस्तो खालको एसेट जुन एसेटलाई मलाई इन्टेन्डेड युज या त सेल गर्नलाई है, यसको जुन युज छ नि त्यो युजमा ल्याउनलाई या त यसलाई बेच्नलाई 12 महिना भन्दा बढी लाग्नु पर्यो, मतलब सब्स्टेन्शियल पिरियड लाग्नु पर्यो। यहाँ चाहिँ सब्स्टेन्शियल पिरियड भनेको 12 महिना भन्दा बढीलाई भनिन्छ ठीक छ। कति लाग्नु पर्यो रे? ग्रेटर देन 12 मन्थ, ग्रेटर देन 12 मन्थ्स ठीक छ। सो क्वालिफाइङ एसेट भनेको त्यस्तो खालको एसेट जुन एसेटलाई मलाई इन्टेन्डेड युज या त सेल गर्नलाई 12 महिना भन्दा बढी मतलब सब्स्टेन्शियल पिरियड लाग्छ भन्ने त्यो चाहिँ मेरो लागि के हो? क्वालिफाइङ एसेट हो। जस्तै यदि म्यानुफ्याक्चरिङ प्लान्टहरु, पावर जेनेरेसन फ्यासिलिटिजहरु, बियरर प्लान्ट भन्ने हुन्छ एउटा। सो त्यो बियरर प्लान्टहरु चाहिँ बनाउनमा के हुन्छ भन्दाखेरि मेरो सब्स्टेन्शियल पिरियड लाग्छ। सब्स्टेन्शियल पिरियड भनेको 12 महिना भन्दा बढी लाग्छ भनेपछि त्यो चाहिँ कुन एसेट हुने भयो? क्वालिफाइङ एसेट हुने भयो। अब इन्ट्रेस्ट कस्टको चाहिँ रिकग्निसन हामी पढ्छौं। अब बोरोइङ कस्ट, यहाँ चाहिँ बोरोइङ कस्ट मेनली कसलाई कभर गर्छ? इन्ट्रेस्ट कस्टलाई ठीक छ। सो अब हामी के पढ्छौं भन्दा कि इन्ट्रेस्ट कस्टलाई कतिखेर चाहिँ रिकर्ड गर्ने, रिकग्निसन कतिखेर गर्ने भन्ने कुरा चाहिँ अब हामी हेर्छौं ठीक छ। रिकग्निसनको कुरा गर्दाखेरि हामीले पहिला के बुझ्नुपर्छ भन्दा कि त्यसलाई रिकर्ड गर्नुभन्दा पहिला हामीले चाहिँ एउटा कुरा हेर्नुपर्ने हुन्छ कि त्यो जुन एसेटमा जुन खर्च भएको हो त्यो एसेट चाहिँ मेरो क्वालिफाइङ एसेट हो कि नन क्वालिफाइङ एसेट हो भन्ने कुरा ठीक छ। मलाई पहिला के हेर्नुपर्ने हुन्छ कि त्यो जुन एसेटमा यो इन्ट्रेस्टको कस्ट इन्कर भएको छ त्यो चाहिँ क्वालिफाइङ एसेट हो कि नन क्वालिफाइङ एसेट हो ठीक छ, नन क्वालिफाइङ एसेट हो। अब यदि त्यो चाहिँ बोरोइङ कस्ट मतलब इन्ट्रेस्ट कस्ट मेरो क्वालिफाइङ एसेटमा है, मेरो क्वालिफाइङ एसेटमा यदि इन्कर भएको छ, या त यो क्वालिफाइङ एसेटलाई प्रोडक्सन गर्नमा होस्, या त एक्विजिसन गर्दाखेरि, या त मलाई कन्स्ट्रक्सन गर्दाखेरि, यो तीनवटा मध्ये कुनै पनि केसमा मलाई यदि इन्ट्रेस्ट कस्ट मतलब बोरोइङ कस्ट इन्कर भएको छ भने त्यो केसमा म के गर्छु भन्दा एसेटको कस्टमा यसलाई क्यापिटलाइज गरिदिन्छु, एसेटको कस्टमा यसलाई क्यापिटलाइज गरिदिन्छु ठीक छ। तर यदि नन क्वालिफाइङ एसेटमा लागेको छ मतलब बोरोइङ कस्ट इन्कर भएको छ भने त्यो केसमा हामी चाहिँ यसलाई सिम्पली प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। सिम्पली हामी यसलाई कता ट्रान्सफर गरिदिन्छौँ? प्रॉफिट एन्ड लस अकाउन्टमा। तर यदि क्वालिफाइङ एसेटलाई प्रोडक्सन गर्न है, क्वालिफाइङ एसेटलाई प्रोडक्सन गर्न ठीक छ, तीनवटा कुरा है, प्रोडक्सन गर्न या त कन्स्ट्रक्सन गर्न या त यसलाई एक्वायर गर्न, यो तीनवटा कुरा गर्दाखेरि यदि मलाई ग्रेटर देन 12 मन्थ लाग्छ भने है, ग्रेटर देन 12 मन्थ लाग्छ भने त्यो केसमा चाहिँ म के गर्छु भन्दा यो त क्वालिफाइङ एसेट भयो ठीक छ। यो त्यस्तो एसेट जसलाई चाहिँ प्रोडक्सन गर्दा, कन्स्ट्रक्सन गर्दा या एक्वायर गर्दा 12 महिना बढी लाग्छ भने त्यो त मेरो क्युए भयो मतलब क्वालिफाइङ एसेट भयो भने यस्तो केसमा जुन मेरो बोरोइङ कस्ट लागेको हुन्छ त्यसलाई चाहिँ म क्यापिटलाइज गरिदिन्छु। तर यदि त्यो नन क्वालिफाइङ एसेट हो मतलब त्यस्तो एसेट जसलाई चाहिँ प्रोडक्सन गर्न, कन्स्ट्रक्सन गर्न र एक्वायर गर्न 12 महिना भन्दा कम लाग्छ भने त्यसलाई म के गर्छु? त्यस्तो केसमा चाहिँ बोरोइङ कस्ट इन्कर भएको छ भने प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिन्छु। क्लियर छ? अब त्यसपछि आउँछ हाम्रो कमेन्समेन्ट अफ क्यापिटलाइजेसन। कमेन्समेन्ट अफ क्यापिटलाइजेसन भनेको जस्तै यहाँ एउटा कुरा के बुझ्नु भन्दाखेरि कि कुन टाइमदेखि म बोरोइङ कस्टलाई क्यापिटलाइज गर्न सुरु गर्छु त, कुन टाइमदेखि मेरो बोरोइङ कस्टलाई क्यापिटलाइज गर्न सुरु गर्छु। जस्तै
एउटा ऊ हेर्नु होला है, यहाँ फिगर हेर्नु होला एकदम ध्यान दिएर। के छ भन्दा मैले एउटा यहाँ चाहिँ बनाएँ, ठिक छ, यो एउटा टाइमलाइन छ। सपोज मैले यहाँ के गरेँ भन्दा एउटा घर बनाउनलाई चाहिँ सोचेँ है, मैले यहाँ चाहिँ घर बनाउनलाई सोचेँ, ठिक छ। मैले यही डेटमा 1 जनवरीकै के गरेको छु भन्दा लोन लिएको छु, ठिक छ। लोन लिएको छु 20 लाखको @7%, ठिक छ। मैले 7%मा चाहिँ 20 लाखको लोन लिएको छु। ओके, यहाँ चाहिँ मैले घर बनाउन सोचेँ, ठिक छ। त्यसपछि यहाँ मैले के गरेँ भन्दा मैले चाहिँ लेबरहरूलाई चाहिँ फोन गरेर भने, लेबरलाई चाहिँ के भन्नु भन्दा कि मलाई चाहिँ घर बनाउनु पर्ने छ हैन, के कस्तो चाहिन्छ भनेर चाहिँ एस्टिमेट गरेर दिनुस् हैन। त्यो चाहिँ मैले यहाँ सोधेँ, ठिक छ। यहाँ यो डेटमा आएर यो चाहिँ सपोज 15 जनवरीको भयो, यो अब 30 जनवरीको आउँदा चाहिँ मैले के गरेँ भन्दा यहाँ अब चाहिँ मैले इन्जिनियरलाई चाहिँ आफ्नो घरको डिजाइन गर्न लगाएँ। के गरेँ, त्यसलाई डिजाइन गर्न लगाएँ 30 जनवरीको। त्यस्तै 15 फेब्रुअरीमा आएर मैले के गरेँ अब भन्दा यो घरको लागि चाहिँ मैले खर्चहरू गर्न स्टार्ट गरेँ। मैले अब स्पेन्ड गर्न थालेँ, मतलब खर्चहरू गर्न थालेँ। र यहाँ चाहिँ मेरो घर बनाउन चाहिँ बालुवा, इँटा हैन, ढुङ्गा, जे कुराहरू लाग्छ, सिमेन्ट हैन, रड, त्यो सबै के गर्न थालेँ भन्दा बाई गर्न थालेँ, मतलब किन्न थालेँ है। अब मेरो जुन यहाँ लोन लिएको छु त्यसमा त इन्ट्रेस्ट लागिरहेको होला यहीँदेखि, किनकि लोन मैले यहाँ लिएको छु भने मेरो यहीँदेखि इन्ट्रेस्ट कस्ट स्टार्ट भएको होला है। यहाँदेखि यहाँसम्म त इन्कम भएको होला कि नै, इन्कम भएको होला। सपोज मेरो यहाँदेखि 15 फरवरीदेखि मैले घर बनाउन स्टार्ट गरेँ, यहाँ आएर मेरो घर चाहिँ के भयो भन्दा कम्प्लिट भयो। यहाँ मेरो घर चाहिँ के भयो भन्दा कम्प्लिट भयो, ठिक छ। ल, मलाई यहाँदेखि अहिले मतलब छैन। मलाई मतलब के छ भन्दा कि म कुन टाइमदेखि यो इन्ट्रेस्ट कस्टलाई यो एसेटको कस्टमा क्यापिटलाइज गर्छु भन्ने कुरो छ। सपोजिङ कि यो घर बनाउन मलाई चाहिँ 5 इयर्स लाग्यो अरे, अब 5 वर्ष लाग्यो भने त यतिकै पनि यो क्वालिफाइङ एसेट हुने भयो। यतिकै क्वालिफाइङ एसेट भनेको किनकि क्वालिफाइङ एसेट भनेको त्यस्तो एसेट जसलाई चाहिँ बनाउन, मतलब प्रोडक्सन गर्न, कन्स्ट्रक्ट गर्न या त एक्वायर गर्न 12 महिनाभन्दा बढी लाग्छ। तर यहाँ त 5 साल लागेको भने चाहिँ यो क्वालिफाइङ एसेट हुने भयो, ठिक छ। क्वालिफाइङ एसेट छ भने म चाहिँ के गर्छु, इन्ट्रेस्ट कस्टलाई क्यापिटलाइज गर्छु। तर कुन पिरियडदेखि क्यापिटलाइज गर्ने त, कुन पिरियडदेखि? मेरो एसेट यहाँदेखि स्टार्ट भएको छ, मैले डिजाइन यहाँ बनाएको थिएँ, लेबरलाई चाहिँ यहाँ फोन गराएको थिएँ, मिस्त्रीहरूलाई। मेरो लोन चाहिँ मैले यहीँ ल्याएको थिएँ। अब लोन मैले यहीँ ल्याएको थिएँ भने त मेरो इन्ट्रेस्ट त कुरेर बस्दैन, हैन, कि मेरो अनर चाहिँ यहाँदेखि घर बनाउँछ त्यही भएर म चाहिँ यहीँदेखि इन्कर हुन्छु भनेर त कुरेर बस्दैन इन्ट्रेस्ट त, हो कि हैन? यहीँदेखि इन्ट्रेस्ट के भएर होला, इन्कर हुन थाल्यो होला, हैन, यहीँदेखि सुरु भएको होला। भनेपछि के म यहाँसम्मको इन्ट्रेस्टको जुन मेरो पोर्सन छ नि, के म यो एसेटमा क्यापिटलाइज गर्न पाउँछु? यहाँसम्मको जुन पोर्सन मेरो छ इन्ट्रेस्टको, त्यो के म यहाँ एसेटमा क्यापिटलाइज गर्न पाउँछु कि पाउँदिनँ? हो, त्यो कुरो बुझ्नलाई अब हामी स्टार्ट गर्छौँ कमेन्समेन्ट अफ क्यापिटलाइजेसन। कि कुन, र यो एउटा यस्तो केस हो जुन चाहिँ तपाईँको थ्योरीमा अकाउन्टिङ स्टाफको धेरै सोधिन्छ। तपाईँ हेर्नुहुन्छ भने सजेस्टेड छ भने तपाईँ त्यहाँ हेर्नुहुन्छ, यसको कतिखेर चाहिँ कमेन्समेन्ट गरिन्छ भनेर चाहिँ 2-3 चोटि आएको छ यो थ्योरी क्वेसन चाहिँ। त्यही भएर तपाईँ ध्यान दिएर सुन्नुहुन्छ। अब मैले के कुरा गर्दैछु भन्दाखेरि कि कहाँदेखि जोड्नु पर्यो, हैन? यहाँदेखि जोड्नु कि इन्ट्रेस्ट कस्ट, यहाँदेखि जोड्नु कि हैन? कुन हो त मेरो रियल टाइम जहाँदेखि चाहिँ मलाई बोरोइङ कस्टलाई क्यापिटलाइज गर्नुपर्ने देखिन्छ। ओके, यहाँ अकाउन्टिङ स्ट्यान्डर्डले तपाईँलाई 3वटा कन्डिसन दिएको छ। यहाँ अकाउन्टिङ स्ट्यान्डर्डले तपाईँलाई 3वटा कन्डिसन दिएको छ र तपाईँले यहाँ 3वटा कन्डिसन हेर्नु होला है। मैले तपाईँलाई चाहिँ सेयर गरेँ यहाँ कमेन्समेन्ट अफ क्यापिटलाइजेसन, ठिक छ। अहिले के भन्छ हेर्नु, एन एन्टिटी स्याल बिगिन क्यापिटलाइजिङ बोरोइङ कस्ट टु द कस्ट अफ एसेट, क्वालिफाइङ एसेट भनेको अन द कमेन्समेन्ट डेट। अब कन्डिसन फर कमेन्समेन्ट हेर्नु त के भन्छ यसले, इन्कर्स एक्सपेन्डिचर फर द एसेट, मतलब त्यो एसेटको लागि चाहिँ तपाईँले के गरेको हुनु पर्यो, खर्च चाहिँ स्पेन्ड गरेको हुनु पर्यो, त्यस्तै इन्कर्स बोरोइङ कस्ट पनि त्यो सँगसँगै के भएको हुनु पर्यो, इन्कर गरेको हुनु पर्यो। र लास्टमा के भन्छ, अन्डरटेक्स एक्टिभिटिज द्याट आर नेसेसरी टु प्रिपेयर द एसेट फर इट्स इन्टेन्डेड युज अर सेल। मतलब त्यो एसेटलाई जुन तपाईँले इन्टेन्डेड युज छ नि तपाईँको, मतलब कुन युजको लागि चाहिँ तपाईँले त्यसलाई बनाउँदै हुनुहुन्छ या त त्यसलाई सेल गर्ने सोचमा हुनुहुन्छ, हैन? जुन तपाईँको इन्टेन्डेड युज छ या त सेल छ, त्यसको लागि त्यो एसेटलाई बनाउन, हैन, मतलब के भयो भन्दाखेरि त्यो इन्टेन्डेड युज या त सेलको लागि है, मलाई केही एक्टिभिटिजहरू लिनुपर्ने हुन्छ ताकि यो एसेट कम्प्लिट होस्, ठिक छ। त्यो एसेटलाई कम्प्लिट गर्नलाई,
हैन त्यो लेभलमा पुर्याउनलाई मैले जुन एक्टिभिटिज लिनुपर्ने हो त्यो मैले लिएको छु कि छैन भन्ने कुरो चाहिँ हेर्नु पर्यो। सो यो तीनवटा कन्डिसन छ। जस्तै सपोज मैले इक्जाम्पल दिनु भने तपाईँ कसरी बुझ्नुहुन्छ भन्दा कि मैले यो एउटा भयो है, एउटा भयो एउटा केस छ। सपोज मैले यहाँ के गरेँ एयरप्लेन किन्ने हैन, एयरप्लेन सपोज मैले किन्ने के गरेँ भन्दाखेरि सोचेँ, ठिक छ। मैले यहाँ चाहिँ किन्ने अर्डर गरेँ, मैले के गरेँ अर्डर गरेँ। अब एयरप्लेन के हुन्छ भन्दा यतिकै किनिँदैन, यो किन्नलाई 1 वर्षभन्दा बढी लाग्छ, यो किन्नलाई चाहिँ 1 वर्षभन्दा बढी लाग्छ। मतलब के यो त एयरप्लेन भनेको चाहिँ तपाईँको कस्टमाइज बेसिसमा बनाइन्छ। कस्टमाइज बेसिसमा बनाइन्छ भनेको तपाईँलाई कस्तो चाहियो हैन, सिट कस्तो चाहियो, यता मतलब धेरै त्यसको इन्टेरियर डेकोरेसनहरू, सो धेरै कुरोहरू फरक पार्छन् यसले गर्दा। त्यही भएर तिनीहरू के गर्छ भन्दाखेरि इन्भेन्ट्री जस्तो हैन, यो तेल बिस्कुट अचार जस्तो चाहिँ त्यहाँ बनाएर राखे हुँदैनन्। जानु तपाईँलाई जे मन लाग्छ त्यो चाहिँ लिएर आउनु, पैसा तिर्नु र लिएर जानु भन्ने हुँदैन। यो एयरप्लेन हो, यसलाई चाहिँ धेरै टाइम लाग्दो रहेछ बनाउनलाई, ठिक छ। भनेपछि जब तपाईँ अर्डर दिनुहुन्छ नि त्यसले अर्डर अनुसार मात्रै बनाइन्छ र बनाउन चाहिँ एक वर्षभन्दा बढी लाग्छ भनेपछि यो एसेटलाई एक्वायर गर्नलाई 12 महिनाभन्दा बढी लागेको हो। सो यो मेरो के हुने भयो, क्वालिफाइङ एसेट हुने भयो, ठिक छ। मैले यसको लागि के गरेँ भन्दा खर्च पनि यसलाई चाहिँ 2 करोड रुपियाँ के गरेँ पेड गरेँ। मैले खर्च के गरेँ 2 करोड रुपियाँ एक्सपेन्सेस, ठिक छ। यो मैले के गरेँ एक्सपेन्सेस, मैले पैसा चाहिँ एक्सपेन्ड गरेँ, ठिक छ, स्पेन्ड गरेँ। ओके, एउटा कन्डिसन सेटिस्फाई भयो कि एसेटको लागि चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरो चाहिँ कन्डिसन सेटिस्फाई भयो, ठिक छ। ल मैले यहाँ यही डेटमा लोन पनि लिएको थिएँ भने अब यहाँ मेरो के हुन्छ इन्ट्रेस्ट कस्ट पनि इन्कर भइरहेको छ। मैले एक्सपेन्सेस पनि गरेँ, मेरो लोनको इन्ट्रेस्ट पनि के भइरहेछ इन्कर भइरहेछ। ल दुईटै कन्डिसन सेटिस्फाई भयो। थर्ड कन्डिसन मेरो जुन एयरप्लेन छ नि त्यो के भइरहेछ भन्दा त्यसको चाहिँ अब बनाउने तयारी अब के भइरहेछ भन्ने कुरा पुरै चलिरहेछ हैन, जोडसोडले चलिरहेछ। सबै लेबरहरू चाहिँ मजाले एयरप्लेन बनाउनमा लागेका छन्, ठिक छ। भन्ने मेरो के भयो तीनवटै कन्डिसन चाहिँ सेटिस्फाई भयो। मेरो एसेटको लागि खर्च पनि भयो, मेरो बोरोइङ कस्ट मतलब इन्ट्रेस्ट कस्ट पनि इन्कर भइरहेको छ र मेरो जुन एसेटलाई कम्प्लिट गर्नलाई जुन एक्टिभिटिजहरू छ त्यो एक्टिभिटिजहरू पनि चलिरहेछ भनेपछि यो डेटमा अब म के गर्छु, अब बोरोइङ कस्टलाई मतलब अब चाहिँ के गर्ने छ भन्दा जुन मेरो बोरोइङ कस्ट छ त्यसलाई म के गर्न सक्छु क्यापिटलाइज गर्न सक्छु। एयरप्लेनको कस्टमा म के गर्न सक्छु यसलाई क्यापिटलाइज गर्न सक्छु। क्लियर छ। सो यो भयो तपाईको कमेन्समेन्ट अफ क्यापिटलाइजेसन। त्यसपछि छ अर्को पोइन्ट सस्पेन्सन अफ क्यापिटलाइजेसन। यो थियो कमेन्समेन्ट अफ क्यापिटलाइजेसन। अब सस्पेन्सन अफ क्यापिटलाइजेसन, ठिक छ। यो कुरो बुझ्नु होला। अब जस्तै तपाईँ यहाँ एउटा चाहिँ तपाईँ ब्रिज बनाउनलाई स्टार्ट गर्नुभयो, पुल तपाईँ के गर्नुभयो भन्दा पुल बनाउन चाहिँ स्टार्ट गर्नुभयो, ठिक छ। तपाईँ यहाँ एउटा ब्रिज बनाउन स्टार्ट गर्नुभयो। ब्रिज बनाउँदै जाँदा जब मैले आधी बनाइसकेँ यहाँ के भयो भन्दा एउटा बाढी आयो र बाढीले गर्दाखेरि तपाईँ आफ्नो ब्रिज चाहिँ बनाउन 1 महिनासम्म त्यो बाढी अब पानी त्यहाँ भयो हैन, र त्यो पानीको कारणले गर्दाखेरि चाहिँ तपाईँको काम 1 महिनालाई के भयो भन्दा स्टप भयो है। तपाईँको काम चाहिँ 1 महिनालाई के भयो भन्दा स्टप भयो, ठिक छ। तपाईँले यहाँ ब्रिज बनाउँदै हुनुहुन्थ्यो र यहाँ आएर के भयो भन्दा तपाईँको बाढी आएर गर्दा चाहिँ पानी भएर धेरै काम चाहिँ गर्न सकिएन र 1 महिनाको लागि काम के भयो भन्दा स्टप भयो, कामलाई चाहिँ स्टप गर्नु पर्यो। अब यसले के भन्छ भन्दाखेरि कि यस्तो कुनै पिरियड छ जहाँ चाहिँ तपाईँको एसेटको एक्टिभ डेभलपमेन्ट भइरहेको छैन भने ध्यान दिएर सुन्नु होला। मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँको एसेटको एक्टिभ डेभलपमेन्ट भइरहेको छैन भने त्यो पिरियडको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ इन्ट्रेस्ट कस्टलाई सस्पेन्ड गर्नुहुन्छ। सस्पेन्ड गर्नुको मतलब यो अब क्यापिटलाइज हुँदैन। यतिको पर्सेन्टको लागि चाहिँ मैले के गर्छु क्यापिटलाइज अब गर्दिनँ। यति पर्सेन्टलाई यो 1 महिनाको इन्ट्रेस्टको कस्टमा म के गर्छु क्यापिटलाइज गर्नु पर्दैन। यसले चाहिँ भन्छ है सस्पेन्सन अफ क्यापिटलाइजेसन भनेको यही हो। तर यो जुन बाढी आएको हो नि त्यो के छ भन्दा नर्मल छ। यो बाढी आउने चाहिँ के छ भन्दा नर्मल छ। प्रत्येक साल चाहिँ अब यही महिनामा वैशाखतिर आउने मतलब कुन महिनामा आउँछ त्यो महिनामा चाहिँ आइरहन्छ रे। त्यस्तो छ भने तपाईले चाहिँ इन्ट्रेस्टको कस्ट क्यापिटलाइज गर्न पाउनुहुन्न नर्मल छ भने। तर यदि के हुन्छ भन्दाखेरि 4 सालमा एकचोटि आइदियो, 4 साल 5 साल 7 सालमा चाहिँ एकचोटि मात्रै बाढी आउने रहेछ
हैन। कसैलाई थाहा हुन्छ र अब बारी यो दिनमा आउँछ वा त्यो दिनमा आउँछ भन्ने कुरा कसैलाई थाहा हुन्न हैन, किनकि 4 साल 5 साल पछि चाहिँ एकचोटि आउने रहेछ भन्दा त कसैलाई थाहा हुन्न। तर त्यस्तो बारीको कारणले यदि तपाईँको त्यो काम चाहिँ सस्पेन्ड भएको छ, केही दिन काम चाहिँ गर्नु परेको छैन भने त्यो बिचको चाहिँ इन्ट्रेस्टलाई पनि तपाईँ क्यापिटलाइज गर्न पाउनुहुन्छ। ठिक छ, त्यस्तो केसमा चाहिँ क्यापिटलाइज गर्न पाउनुहुन्छ। यो भयो। अब अर्को टपिक छ हामीसँग सस्पेन्सन अफ क्यापिटलाइजेसन। अर्को टपिक छ हामीसँग सस्पेन्सन अफ सस्पेन्सन भइसक्यो। अब सिसेसन अफ क्यापिटलाइजेसन, सिसेसन अफ क्यापिटलाइजेसन सुन्नु होला, सिसेसन अफ क्यापिटलाइजेसन। यो यसले के भन्छ त, यसले के भन्छ भन्दाखेरि कि कतिखेर मैले इन्ट्रेस्टको कस्टलाई एड गर्न मतलब क्यापिटलाइज गर्न छोडिदिन्छु। कुन टाइमबाट मेरो इन्ट्रेस्टको कस्टलाई क्यापिटलाइज गर्न छोड्नुपर्छ भनेर भन्छ। जस्तै मैले यो डेटमा लोन लिएको थिएँ हैन, यो डेटमा लोन लिएको थिएँ है, यहाँ मैले चाहिँ के गरेको थिएँ भन्दा लोन लिएको थिएँ। ठिक छ, यहाँ मैले लोन लिएको थिएँ र यहाँ मेरो के भयो भन्दाखेरि प्रोजेक्ट चाहिँ कम्प्लिट भयो। प्रोजेक्ट जुन वा त पुल्ला घर जे छ त्यो हैन, प्रोजेक्ट के भयो भन्दाखेरि कम्प्लिट भयो। त प्रोजेक्ट अब कम्प्लिट भइसक्यो भने प्रोजेक्ट कम्प्लिट भयो मतलब जुन क्वालिफाइङ एसेट छ नि मेरो प्रोडक्सन गर्न या त एक्वायर गर्न या त कन्स्ट्रक्ट गर्न मेरो के भयो कम्प्लिट भयो। तर इन्ट्रेस्ट चाहिँ अझै मैले रिपे गरेको छैन, इन्ट्रेस्ट मैले चाहिँ अझै रिपे गरेको छैन। यहाँ मैले लोन लिएको थिएँ, मेरो एसेट यहीँ चाहिँ कम्प्लिट भयो र अझै पनि मैले चाहिँ लोन रिपे गरेको छैन। लोन चाहिँ मैले यहाँ गएर रिपे गरेँ, मैले लोन के गरेँ यहाँ गएर रिपेमेन्ट गरेँ भने मेरो यो बिचमा पनि त इन्ट्रेस्ट कस्ट लागेको छ र यहाँ त लागेकै छ, यहाँ त मैले लोन यहीँ ल्याएको थिएँ भने त यो बिचमा त इन्ट्रेस्ट लागेकै हो हैन। तर मेरो एसेट यहीँ कम्प्लिट भयो भने म यहाँ यति पर्सेन्ट यहाँदेखि लिएर यहाँसम्मको पोर्सनको इन्ट्रेस्ट म मात्रै आफ्नो एसेटको कस्टमा क्यापिटलाइज गर्छु। यहाँदेखि लिएर यहाँसम्मको इन्ट्रेस्टको कस्ट मेरो के हुन्छ प्रफिट एन्ड लसमा जान्छ। किनकि मेरो एसेट त यहीँ बनेर कम्प्लिट भइसक्यो नि त, के मेरो एसेट यहाँ पनि चलिरहेछ र जुन हामीले कन्डिसन पढाएको थियौँ कमेन्समेन्ट अफ क्यापिटलाइजेसनमा हामीले के पढाएको थियौँ कि एसेटको लागि चाहिँ एक्सपेन्डिचर भएको हुनुपर्छ। के मेरो यहाँदेखि एसेटको एक्सपेन्डिचर भएको छ र अब एसेटमाथि कुनै एक्सपेन्डिचर भएको छ? जुन मलाई एसेटलाई कम्प्लिट गर्नुपर्ने एक्टिभिटिजहरू गर्नुपर्ने थियो त्यो मैले के यहाँ गरिरहेको छु र अब गरिरहेको छैन नि त भनेपछि कन्डिसन त सेटिस्फाई भएन, एसेट मेरो यही बनेर कम्प्लिट भयो। सो यहाँदेखि लिएर यहाँसम्मको कस्टलाई इन्ट्रेस्ट कस्टलाई म यो एसेटको कस्टमा क्यापिटलाइज गर्छु, तर यहाँदेखि लिएर यहाँसम्मको लागि चाहिँ मैले के गर्छु अब प्रफिट एन्ड लसमा ट्रान्सफर गरिदिन्छु। ओके, यहाँ एउटा इम्पोर्टेन्ट पार्ट के आउँछ भन्दाखेरि कि सपोज एउटा बिल्डर छ हैन, एउटा बिल्डर छ, त्यो बिल्डरले के गर्छ भन्दाखेरि नि त्यो त्यसलाई के भन्छ हौ एउटै ठाउँमा त्यो सेम घरहरू हुन्छ नि कोलोनी, यस कोलोनी हुन्छ नि जहाँ चाहिँ एउटै डिजाइन हैन एउटै कलर उस्तै देखिने के सबै हैन, त्यस्ता खालका उसले चाहिँ के गर्छन् भन्दाखेरि बनाउने काम गर्छन्। जस्तै यो एउटा कोलोनी भयो हैन, सपोज यहाँ एउटा कोलोनी भयो, यहाँ उसले बिल्डरले के गर्छ भन्दाखेरि धेरै घरहरू चाहिँ बनाउने रहेछन् है, धेरै घरहरू चाहिँ बनाउने रहेछन्। अब यो केसमा यस्तो छ भने मैले थोरै बनाएँ, अब यो चाहिँ उसले के गर्छ भन्दाखेरि यो घरहरू चाहिँ उसले बनाउँदो रहेछ हैन, यस्तो घरहरू चाहिँ उसले बनाउँदो रहेछ। अब यहाँ के छ भन्दाखेरि यो केस उसले के गर्छन् कि एकैचोटिमा 4वटाको कन्स्ट्रक्सन चलिरहेको हुन्छ कि एउटा कम्प्लिट भइसकेपछि अर्कोमा बल्ल गर्न जान्छन् है। ठिक छ, अब एकैचोटि हैन एकैचोटि चाहिँ कन्स्ट्रक्ट भइरहेको छ भने त छुट्टै कुरो भयो, त्यही पनि म भन्छु के हुन्छ त्यो केसमा हैन। तर पहिला के बुझौँ भन्दाखेरि कि सपोज मैले चाहिँ पालो बनाउँदैछु हैन, पहिला यो वाला बिल्डिङ बनाऊँ, एउटा कम्प्लिट भयो भने यो वाला अब यसमा भिड्छु हैन, त्यसपछि यसलाई कम्प्लिट गर्छु, त्यसपछि म यो पनि कम्प्लिट भइसकेपछि यतातिर जान्छु, थर्ड वाला बिल्डिङ बनाउँछु, त्यसपछि फोर्थको बिल्डिङ बनाउँछु, यस्तै गर्दा मेरो पुरै कोलोनी सकिन्छ। त यसले के भन्छ अब अकाउन्टिङ स्ट्यान्डर्डले कि जुन जति बेला तपाईले एउटा बनाइसक्नुहुन्छ नि, मतलब कुनै बिल्डरले कन्स्ट्रक्सन चाहिँ पार्टमा गर्दो रहेछ है, कन्स्ट्रक्सन चाहिँ पार्टमा गर्दो रहेछ र यसरी गर्दो रहेछ कि एउटा जुन पार्ट छ नि त्यो पार्ट चाहिँ मजाले युज हुन सक्छ या त सेल हुन सक्छ भने त्यो केसमा अब यो माथि चाहिँ क्यापिटलाइज गर्न छोड्नुपर्छ हामीले। मतलब मैले चाहिँ 4वटा घर बनाउँदैछु यहाँ हैन, एउटा कोलोनी बनाउँदैछु, यहाँ मैले के गरेँ भन्दा यो मेरो चाहिँ कम्प्लिट भइसक्यो, अब मैले यसमा बनाउन थालेँ, यो चाहिँ बनाउन थालेँ, यो मेरो कम्प्लिट भइसक्यो भने अब यो त कम्प्लिट भइसक्यो हैन, यो चाहिँ कम्प्लिट भयो,
यो त्यो लेभलमा पुगिसक्यो जहाँ चाहिँ मान्छे अब बस्न सक्छ, मजाले यसको युज चाहिँ गर्न सक्छ। हेरौँ, घरको युज के हो? इन्टेन्ट, मेन इन्टेन्सन के हो? युज चाहिँ यसको बस्ने होइन। त घरमा यदि मान्छे बस्न थाल्यो भने यसको इन्टेन्डेड युज थियो त्यो चाहिँ के भइरहेछ? फुलफिल भइरहेछ। या त यसलाई मेरो सपोज इन्टेन्सन सेल गर्ने थियो भने मैले यसलाई चाहिँ अब बेच्न सकिरहेको छु कि यो घरलाई यति कम्प्लिट भइसक्यो कि मैले यसलाई चाहिँ बेच्न सकिरहेको छु भने त्यो केसमा चाहिँ यसको माथि जुन इन्ट्रेस्टको कस्ट लाग्छ नि त्यो इन्ट्रेस्टको कस्टलाई चाहिँ मैले क्यापिटलाइज गर्न पाइनँ। त्यो इन्ट्रेस्टको कस्टलाई मैले क्यापिटलाइज गर्न पाइनँ। ठिक छ, यो चाहिँ यसले भन्छ। ओके, एक्चुअली मैले यसलाई फेरि भनिदिएँ, त्यतिखेर होइन जब कुनै इन्टिटी कन्स्ट्रक्सन चाहिँ पार्टमा कम्प्लिट गर्छ नि र कुनै एउटा पार्ट युज या त सेल गर्ने लायक भइसक्छ, त्यसपछि त्यो एसेटमा चाहिँ इन्ट्रेस्टको कस्ट क्यापिटलाइज गर्न छोड्नुपर्छ। अब त्यो एसेटमा चाहिँ इन्ट्रेस्टको कस्ट क्यापिटलाइज हुँदैन। अब यसमा गरिने भयो किनकि यो अब बनाउन थालेछ नि त, अब यसमा गर्ने भयो। यो पनि कम्प्लिट भइसक्छ, यो पनि कम्प्लिट भइसकेपछि यसको पनि जुन इन्टेन्डेड युज छ या त सेल छ त्यो यदि गर्ने लायक छ भने अब यसमा पनि इन्ट्रेस्टको कस्ट क्यापिटलाइज हुँदैन। अब यसमा गर्नु पर्यो त्यसपछि। ठिक छ, सो त्यो चाहिँ यो चाहिँ बुझ्नु होला। अब अर्को एउटा पोइन्ट छ हामीसँग स्पेसिफिक बोरोइङ कस्ट। ठिक छ, स्पेसिफिक बोरोइङ कस्ट यसले के भन्छ त? स्पेसिफिक बोरोइङ कस्ट र यो भेरी इम्पोर्टेन्ट। स्पेसिफिक बोरोइङ कस्ट भनेको जब तपाईँ कुनै लोन, सपोज मैले एउटा इक्जाम्पल दिन्छु तपाईँ बुझ्नुहुन्छ त्यो इक्जाम्पलले। मैले यहाँ एउटा के गरेँ, मैले यहाँ चाहिँ लोन लिएँ। ठिक छ, मैले यहाँ के गरेँ? लोन लिएँ है। मैले जुन कुरा भनेको छैन नि त्यो चाहिँ भएको होला, त्यो कन्डिसन सेटिस्फाई भयो होला भनेर बुझ्नु है। त्यो चाहिँ एज्युम्ड हो, किनकि अब सबै ठाउँमा त एउटै कन्डिसनलाई भनिराख्नु पर्दैन नि त होइन। भने के हुनु? मैले लोन लिएँ होइन, लोन लिएँ भने सपोज मेरो @ 5% छ। ठिक छ, मैले यहाँ चाहिँ पैसा कति लिएँ भन्दा 1 करोड चाहिँ पैसा लिएँ। 1 करोड चाहिँ लोन लिएको थिएँ है, ठुलो प्रोजेक्ट छ। ठिक छ, यहाँबाट के गरेँ मैले भन्दा जुन मैले 1 करोडको लोन लिएको छु नि, अब सपोज यसलाई बनाउनलाई यो मेरो प्रोजेक्ट जुन छ त्यसलाई चाहिँ कम्प्लिट गर्नलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष र 6 वर्ष लाग्ने रहेछ। ओके, यो जुन 1 करोडको लोन जुन मैले लिएको हो नि त्यो मैले के इस्टिमेट गरेर लिएको होला कि मेरो टोटल खर्च लगभग 1 करोड जतिको हुन सक्छ, त्यही भएर मलाई 1 करोडको लोन चाहिएको हो हैन। के फर्स्ट इयरमा लोन लिनु, फेरि सेकेन्डमा लोन लिन जानु, फेरि थर्डमा लोन लिन जानु, यसरी कसैले गर्दैन नि त। एकैचोटि लोन लिन्छ नि त हैन र। मेरो प्रोजेक्ट 6 सालमा कम्प्लिट हुन्छ भने 6 सालसम्म मेरो कति कस्ट लाग्न सक्छ त्यसलाई एस्टिमेट गरेर म यतिको लोन लिन्छु। ओके, मैले लोन लिएँ। अब के मैले यो 1 करोडको पैसालाई यतिकै म लोन त लिएँ हैन, यतिकै अब के भोल्टमा गरेर राखिदिन्छु हैन। मैले यसलाई के गर्छु भन्दाखेरि जबसम्म मेरो त यो 1 करोड त एकै सालमा त सकिँदैन नि त यार, मेरो 1 सालमै सकिँदैन नि त। मेरो त पुरै 6 सालसम्मको एस्टिमेट गरेर पो 1 करोडको लोन लिएको छु त हैन। मेरो त फर्स्टमा सकिँदैन नि त। म के गर्छु भन्दा 1 करोडको हुनसक्छ मैले केही अमाउन्ट राख्छु, सपोज मैले 10 लाख या त 20 लाख रुपियाँ मैले के गरेँ रिटेन गर्छु आफूसँग, किनकि मेरो डेली काम चलिरहेछ हैन, डेली काम चलिरहेछ। त्यसलाई चाहिँ भ्याउनलाई मैले के गरेँ, त्यसलाई चाहिँ धान्नलाई मैले 10 लाख रुपियाँ रिटेन गरेँ र बाँकी बचेको जुन अमाउन्ट छ नि, ब्यालेन्स जुन अमाउन्ट छ त्यो चाहिँ मैले के गरेँ भन्दा ब्याङ्कमा डिपोजिट गरिदिएँ। ठिक छ, ब्याङ्कमा मैले डिपोजिट गरिदिएँ। ओके, डिपोजिट गरिदिएँ मैले कतिमा, सपोज 7% मा हैन। डिपोजिट मैले 7% मा गरिदिएँ। कहाँ 7% हो, लिएको 5% हो त भने 3% पो होला यो त हैन। उसले त लोन इन्ट्रेस्ट त झन् कम दिन्छ नि त ब्याङ्कले हैन। उसले 5% लिइरहेको छ भने त उसले त कहाँ 7% दिन्छ र हैन, उसले 3% पो दिन्छ, कम दिन्छ जहिले पनि। भनेपछि 3% मैले के गरेँ, कुनै ब्याङ्कमा डिपोजिट गरिदिएँ। ठिक छ ल। अब सपोज मैले धेरै ठुलो अमाउन्टले यहाँ इन्ट्रेस्टको कस्ट पनि क्यालकुलेट गर्न गाह्रो भयो यार। त्यही पनि हेरौँ, यहाँ मेरो यो 1 सालमा केही न केही मेरो इन्ट्रेस्टको कस्ट के भएको होला, इन्कर भएको होला। मेरो इन्ट्रेस्टको कस्ट मेरो इन्कर भएको होला है। इन्ट्रेस्ट को कस्ट चाहिँ मेरो के भएको होला भन्दाखेरि इन्कर भएको होला है। मेरो इन्ट्रेस्टको कस्ट चाहिँ इन्कर भएको होला। ठिक छ, मेरो जुन यहाँ इन्ट्रेस्टको जति कस्ट इन्कर भएको छ नि, के मैले त्यही कस्टलाई क्यापिटलाइज गरिदिउँ? अब त्यही कस्टलाई क्यापिटलाइज गरिदिनु कि अरू यसलाई चाहिँ केही एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ? अरू पनि केही एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। यो अकाउन्टिङ स्ट्यान्डर्ड के भन्छ भन्दाखेरि कि तपाईँले यो जुन 1 करोडको लोन लिनु भएको छ नि, त ब्याङ्कले त 5% यो 1 करोडमै चार्ज गर्छ हैन। तपाईँले अरू पैसा ब्याङ्कमा डिपोजिट गर्नु भएको छ भने होइन म त्यो अमाउन्टमा चार्ज गर्दिनँ भनेर भन्दैन नि त
मबाट तपाईँ जतिको लोन लिनु भएको छ मैले त्यही अमाउन्टमा इन्ट्रेस्ट चार्ज गर्छु। त 1 करोडको 5% केही अमाउन्ट आउँछ हैन। त मैले जुन यहाँ 1 करोडको 5% आउँछ नि कि त्यही अमाउन्टलाई क्यापिटलाइज गरिदिने हो कि यहाँ केही एडजस्टमेन्ट गर्नुपर्छ? एडजस्टमेन्ट गर्नुपर्छ। के एडजस्टमेन्ट गर्नुपर्छ भन्दा कि तपाईँले यहाँ जुन इन्ट्रेस्ट लाग्यो नि 1 करोडको 5% त्यो इन्ट्रेस्ट यहाँ एउटा भयो, ठिक छ। यो इन्ट्रेस्ट माइनस यो जुन मैले ब्यालेन्स अमाउन्ट पनि डिपोजिट जुन मैले गरेको छु नि यहाँबाट पनि मैले केही अमाउन्ट इन्ट्रेस्ट मैले रिसिभ गरेको हो नि त है। यहाँबाट पनि मैले केही इन्ट्रेस्टको अमाउन्ट रिसिभ गरेको हो नि त। अनि के मैले यो पुरैको पुरै अमाउन्ट क्यापिटलाइज गर्न पाएँ आफ्नो कस्ट अफ एसेटमा? आफ्नो एसेटको कस्टमा के मैले यो पुरै एसेट अनि पुरै कस्ट चाहिँ क्यापिटलाइज गर्न पाएँ? पाइएन। यसले के भन्छ कि तपाईँ जुन ब्यालेन्स डिपोजिट गर्नुभएको छ नि हो त्यहाँबाट इन्ट्रेस्ट जुन तपाईँ पाउनु भएको छ त्यो चाहिँ यहाँ घटाउनु होला र जुन घटाएपछिको जुन अमाउन्ट आउँछ नि हो यो बल्ल तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि क्यापिटलाइज गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ क्यापिटलाइज गर्न सक्नुहुन्छ हैन। हामीबाट लोन लिने र टोटल अमाउन्ट चाहिँ कहाँ क्यापिटलाइज गर्न पाइन्छ त? तपाईँ पनि काहीँ न काहीँ त डिपोजिट गर्नुभएको हो नि त। डिपोजिट गर्नुभएको छ भने त्यहाँबाट जुन इन्ट्रेस्टको अमाउन्ट आउँछ त्यो चाहिँ घटाएर जुन रिमेनिङ आउँछ नि हो त्यो अमाउन्ट चाहिँ तपाईँ क्यापिटलाइज गर्न सक्नुहुन्छ, ठिक छ। यो लास्ट टपिक छ यसको जनरल बोरोइङ कस्ट। त्यसपछि हामी एउटा क्वेसन हेर्छौँ, मोस्ट इम्पोर्टेन्ट क्वेसन हेर्छौँ, त्यो चाहिँ जनरल बोरोइङ कस्ट। किनकि त्यही अनुसारले मतलब लगभग त्यस्तै प्याटर्नमा चाहिँ क्वेसन सोधिरहेको हुन्छ। जनरल बोरोइङ कस्ट, यो जनरल बोरोइङ कस्ट के हो भन्दाखेरि नि सपोज यो चाहिँ तपाईँ हो है, यो चाहिँ तपाईँ हो, यो तपाईँ हुनुहुन्छ है, यो थोरै यसो ल है, यो चाहिँ तपाईँ हुनुहुन्छ र यहाँ अब तपाईँ के गर्नु भन्दाखेरि एउटा ब्याङ्कमा यो एउटा हैन अब कुन ब्याङ्कहरू छ, एउटा मेगा ब्याङ्क भयो हैन, मेगा ब्याङ्क भयो, त्यो चाहिँ अर्को अब तपाईँ यता पनि जानुभयो एउटा प्रभु हैन, प्रभु ब्याङ्क पनि जानुभयो, ठिक छ। तपाईँलाई लोन चाहिने रहेछ, अब एउटै ब्याङ्कबाट चाहिँ धेरै अमाउन्ट दिँदैन, त्यही भएर तपाईँ चाहिँ 3-4वटा ब्याङ्क जानुभयो। यहाँ अर्को ब्याङ्कमा पनि गयो, यो अब कुन रे नबिल ब्याङ्क हैन, यो नबिल ब्याङ्क पनि तपाईँ जानुभयो। यहाँबाट पनि मैले लोन लिएँ, यहाँबाट पनि मैले लोन लिएँ, तर यहाँको इन्ट्रेस्ट चाहिँ सपोज 7% को छ, यहाँको चाहिँ 8% को छ र यहाँको चाहिँ अब 5% को छ इन्ट्रेस्ट रेट है। यो चाहिँ तपाईँको इन्ट्रेस्टको रेट हो। अब यो अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ कि जब तपाईँ छुट्टा-छुट्टै इन्ट्रेस्ट रेट भएको लोनहरू युज गर्नुहुन्छ नि, जब तपाईँ छुट्टा-छुट्टै इन्ट्रेस्ट रेट भएको लोनको अमाउन्ट युज गर्नुहुन्छ नि त्यो इन्ट्रेस्ट कस्ट पनि त्यही अनुसारले लागिरहन्छ है। सो त्यो केसमा इन्ट्रेस्टको कस्ट क्यापिटलाइज गर्नुभन्दा पहिला तपाईँले हामी जुन फाइनेन्सियल म्यानेजमेन्टमा पढाएको छौँ नि वेटेड एभरेज कस्ट अफ क्यापिटल, व्याक भनेर सर्टकटमा व्याक भन्छ हामी हैन, वेटेड एभरेज कस्ट अफ क्यापिटल हो, यो चाहिँ हामीले यतिखेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। नाम के छ हेर्नु होला है, जनरल बोरोइङ कस्ट, नट स्पेसिफिक बोरोइङ कस्ट। स्पेसिफिक बोरोइङ कस्ट हामीले माथि परिसक्यौँ। जनरल बोरोइङ कस्टको लागि मात्रै हामीले वेटेड एभरेज कस्ट अफ क्यापिटल क्याल्कुलेट गर्नुपर्ने हुन्छ, स्पेसिफिकको लागि होइन। स्पेसिफिक छ भने जे उसले पर्सेन्टेज दिएको छ त्यही पर्सेन्टेज अनुसारले चाहिँ इन्ट्रेस्ट क्याल्कुलेट गर्ने भयो। तर यदि छुट्टा-छुट्टै अरू लोनहरू चाहिँ छुट्टा-छुट्टै इन्ट्रेस्टको रहेछ भने, फरक इन्ट्रेस्ट रेटको रहेछ भने त्यो केसमा चाहिँ हामी वेटेड एभरेज कस्ट अफ क्यापिटल क्याल्कुलेट गर्छौँ र वेटेड एभरेज कस्ट अफ क्यापिटलको युज गरेर त्यो लोनको अमाउन्टमा यहाँ जुन लोन यहाँबाट जुन लिनुभएको हुन्छ र यहाँबाट त्यो लोनको अमाउन्टमा म के गर्छु, यो वेटेड एभरेज कस्ट अफ क्यापिटल जुन हामी निकाल्छौँ नि यो रेटले म के गर्छु भन्दाखेरि इन्ट्रेस्टको क्याल्कुलेसन गर्छु र यो अबला इन्ट्रेस्ट मात्रै के गर्छु म अब क्यापिटलाइज गर्छु। यो अमाउन्ट टोटल जुन इन्ट्रेस्ट आउँछ मेरो यसलाई म के गर्छु क्यापिटलाइज गर्छु। यसको अमाउन्ट हैन, लोनको अमाउन्ट, यसको लोनको अमाउन्ट सबैको लोनको अमाउन्टमा म यो वेटेड एभरेज कस्ट अफ क्यापिटललाई एप्लाई गर्छु र एप्लाई गरिसकेपछि म के गर्छु भन्दा जुन मेरो इन्ट्रेस्टको आउँछ नि त्यो इन्ट्रेस्टलाई म के गर्छु भन्दा क्यापिटलाइज गर्छु है। अब तपाईँ यो चाहिँ नभन्नु होला कि मलाई व्याक निकाल्न आउँदैन, ठिक छ। व्याक चाहिँ निकाल्न जानुपर्ने है। फेरि अब फाइनेन्सियल म्यानेजमेन्ट पढ्नु भएको छ भने कस्ट अफ क्यापिटल त्यहाँ सिकाइन्छ व्याक निकाल्न, ठिक छ। सो त्यो चाहिँ हामीले निकाल्नुपर्छ। ओके, सो यो भयो हाम्रो जनरल बोरोइङ कस्ट। योभन्दा बढी अरू यो च्याप्टरमा चाहिँ के पनि छैन, यति नै हो। अब हामी एउटा क्वेसन हेरौँ र त्यो क्वेसन हेरिसकेपछि यसलाई चाहिँ आज भ्याउँछौँ, ठिक छ। यहाँ चाहिँ तपाईँ एउटा क्वेसन छ हामीसँग 23 को बोरोइङ कस्टको हैन, र यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यस्तै प्याटर्नमा प्रायः चाहिँ क्वेसन सोधिरहेको हुन्छ है। यो एउटा क्वेसन तपाईँ बुझ्नुहुन्छ भने यहाँ यो अकाउन्टिङ स्ट्यान्डर्डको चाहिँ तपाईँ पुरै मेन जुन पोइन्ट हुन्छ नि त्यो चाहिँ सबै तपाईँ बुझ्नुहुन्छ। एकचोटि हेर्नु होला है। अ कम्पनी obtained
टर्म लोन है कंपनी obtained टर्म लोन ड्यूरिंग द ईयर इन्डेड 31 मार्च 2012 टू एन एक्सटेन्ट अफ रुपीज 650 लाख फर मोडर्नाइजेसन एन्ड डेभलपमेन्ट अफ अ फ्याक्ट्री। लोन कतिको लिएको रहेछ अरे 650 लाखको है 650 लाखको चाहिँ लोन लिएको रहेछ। बिल्डिङ वर्थ रुपीज 1,20,000 मतलब 120 लाख वेयर कम्प्लिटेड एन्ड प्लान्ट एन्ड मेसिनरी वर्थ 350 लाख वेयर इन्स्टल्ड बाई 31 मार्च 2012। मतलब मैले चाहिँ बिल्डिङमा 120 लाख रुपियाँ ऊ गरेँ के अरे मेरो 120 लाखको चाहिँ मेरो बिल्डिङ कम्प्लिट भइसकेको थियो। प्लान्ट एन्ड मेसिनरीमा चाहिँ मैले 350 लाख रुपियाँ खर्च गरेँ जुन चाहिँ मेरो 2012 31 मार्चमा आएर के भएको छ इन्स्टल भएको छ है। A sum of rupees 70 lakh has been advanced for assets the installation of which is expected in the following year। यहाँबाट चाहिँ तपाईले चिन्नुपर्ने हुन्छ है। यहाँबाट चाहिँ तपाईले चिन्नुपर्ने हुन्छ कि कुन एसेट मेरो क्वालिफाइङ एसेट हो र कुन एसेट चाहिँ मेरो नन क्वालिफाइङ एसेट हो, किनकि त्यही अनुसारले हामी इन्ट्रेस्टको ट्रिटमेन्ट गर्नेवाला छौँ। क्वालिफाइङ छ भने क्यापिटलाइजेसन, नन क्वालिफाइङ छ भने प्रफिट एन्ड लस अकाउन्ट। सो त्यो चाहिँ चिन्न सक्नु भएन भने यो च्याप्टर पढेको केही काम लागेन है। त यहाँ तपाईले चिन्न जानुपर्छ है कि क्वालिफाइङ एसेट हुनलाई त्यो एसेटले चाहिँ प्रोडक्सन गर्न या त एक्वायर्ड गर्न या त कन्स्ट्रक्ट गर्न सब्सटेन्शियल पिरियड द्याट इज मोर देन 12 मन्थ छ भने त्यो चाहिँ क्वालिफाइङ एसेट हुन्छ, छैन भने नन क्वालिफाइङ एसेट हुन्छ। सो यसले के भन्छ हेर्नु, अ सम अफ रुपीज 70 लाख हैज बीन एडभान्स चाहिँ दिएको छ अरे फर द एसेट्स द इन्स्टलेसन अफ व्हिच इज एक्सपेक्टेड इन द फलोइङ इयर। पैसा चाहिँ यो वर्षमा तिरेको छु, इन्स्टल चाहिँ अर्को वर्षको हुन्छ, मतलब एक्वायर गर्न मेरो 1 सालभन्दा बढी लाग्यो भनेर बुझ्न सकिन्छ है। यहाँ चाहिँ इन्टरप्रिटेसन रुपीज 110 लाख हैज बीन युटिलाइज फर द वर्किङ क्यापिटल। अब वर्किङ क्यापिटल चाहिँ यतिकै पनि के हुन्छ, करेन्ट एसेट माइनस करेन्ट लायबिलिटी, यो त कहिले पनि क्वालिफाइङ एसेट त हुँदैन। इन्ट्रेस्ट पेड हो इन्ट्रेस्ट चाहिँ मलाई दियो उसले आफै। इन्ट्रेस्ट पेड अन द लोन अफ रुपीज 650 लाख ड्युरिङ द फिस्कल इयर 2011-12 अमाउन्टेड टु रुपीज 58.5 लाख। यो मलाई आफै दियो कि उसले कति इन्ट्रेस्ट चाहिँ उसले टोटल पेड गराएको छ भन्ने कुरो चाहिँ मलाई आफै दियो। अब यति मध्ये मलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ कि कति चाहिँ म क्यापिटलाइज गर्छु र कति चाहिँ म प्रफिट एन्ड लसमा ट्रान्सफर गर्छु भन्ने कुरो। हाउ सुड द इन्ट्रेस्ट अमाउन्ट बी ट्रिटेड इन द अकाउन्ट अफ द कम्पनी। यो आइकानमा आएको क्वेसन हो है, यो आइकानमा आएको क्वेसन हो। गिभ योर account of the company, give your comments for the financial year ending 31/03/2012 in the context of relevant Nepal accounting standard। यसले नाम पनि भन्दैन, तपाईले आफै चिन्न सक्नुहुन्छ मजाले। अब यो चाहिँ बोरोइङ कस्टको क्वेसन हो भनेर, ठीक छ। सो अब यसको हामी चाहिँ सोलुसन तिर जाम। सोलुसन तिर जाने भने पहिला चाहिँ तपाईले के बुझ्नु पर्यो कि मैले यहाँ चाहिँ लोन कतिको लाई चाहिँ म यो क्वेसनलाई चाहिँ तपाईले बुझाइदिन्छु हैन। तपाईसँग सजेस्टेड छ होला नि हैन, तपाईसँग सजेस्टेड छ होला, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यो क्वेसन छ होला, त्यहाँ छ होला के हुनै पर्यो हैन। यहाँ हेर्नुलाई मैले यहाँ चाहिँ लोन चाहिँ मैले कतिको लिएको छु रे 650 लाख है। यो लोनसँग नि मलाई 650 लाखको जुन मैले लोन लिएको छु नि योसँग मलाई कुनै पनि मतलब छैन, योसँग मलाई कुनै पनि मतलब छैन। मतलब छ मलाई इन्ट्रेस्टसँग। मतलब केसँग छ मलाई इन्ट्रेस्ट चाहिँ मैले कति इन्कर गराएको छु त, इन्ट्रेस्ट चाहिँ मैले कति इन्कर गरेको छु भन्ने कुरोसँग मलाई मतलब छ, ठीक छ। इन्कर मैले कति गरेँ भन्ने कुरोसँग मलाई मतलब छ। ओके, यहाँ तपाईँ हेर्नुहुन्छ भने तपाईँले चाहिँ 58.5 लाख चाहिँ तपाईँ के गर्नुभएको भन्दा इन्ट्रेस्टको कस्ट चाहिँ तपाईँको 58.5 लाख रुपियाँ इन्कर भएको छ, ठीक छ। अब मलाई पहिला चाहिँ हामी के लेखिदिन्छौँ, यो आन्सर लेख्ने भन्दा पहिला हामी अलिकति प्रोभिजन लेखिदिन्छौँ, किनकि अकाउन्टिङ स्ट्यान्डर्ड थोरै चाहिँ लिटरेसी पनि हुन्छ है, यहाँ लिटरेचर पनि लेख्नुपर्ने हुन्छ। सो हामी के गर्छौँ भन्दाखेरि पहिला चाहिँ अलि प्रोभिजन लेखिदिन्छौँ। के प्रोभिजन लेखिदिन्छौँ भन्दाखेरि कि इन्ट्रेस्ट त्यस्तो इन्ट्रेस्ट जुन चाहिँ क्वालिफाइङ एसेटमा है, क्वालिफाइङ एसेटको प्रोडक्सन, कन्स्ट्रक्सन र एक्वायर्ड गर्नमा लागेको छ, इन्कर्ड भएको छ भने त्यसलाई हामी क्यापिटलाइज गर्छौँ र त्यस्तो खालको इन्ट्रेस्ट जुन चाहिँ नन क्वालिफाइङ एसेटमा इन्कर्ड भएको छ भने त्यसलाई हामी डाइरेक्टली प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ भन्ने कुरो चाहिँ पहिला लेखिदिनु पर्यो। र त्यसपछि हामी के गर्छौँ भन्दा एउटा टेबल बनाउँछौँ, ठिक छ। एउटा हामी टेबल बनाउँछौँ र यहाँ हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ मैले एउटा टेबल बनाउँछु र त्यसलाई चाहिँ तपाईँलाई देखाइदिन्छु, ठिक छ। पार्टिकुलर्स अनि मैले यहाँ के लेखेँ भन्दाखेरि नेचर है, नेचर मतलब त्यो क्वालिफाइङ एसेट हो कि नन क्वालिफाइङ एसेट हो भनेको हैन। अनि यहाँ चाहिँ मैले भनौँ प्रोपोर्सन, यहाँ मैले के भन्छु अब यहाँ चाहिँ प्रोपोर्सन, ठिक छ। प्रोपोर्सन यो सबै अमाउन्ट चाहिँ इन लाख हो है, यो सबै अमाउन्ट चाहिँ के छ अरे इन लाख छ, ठिक छ। अब अर्को मैले यहाँ के लेख्छु भन्दाखेरि अब यहाँ चाहिँ पहिला लेख्छु म बिल्डिङ, यहाँ पहिला के लेख्छु म अब बिल्डिङ, ठिक छ। सो यो बिल्डिङ मेरो के हो
क्वालिफाइङ एसेट हो, मेरो बिल्डिङ के हो क्वालिफाइङ एसेट हो। सो म यहाँ के लेख्छु भन्दाखेरि QA क्वालिफाइङ एसेट। प्रोपोर्सन तपाईँको इन्ट्रेस्टको कस्ट कति इन्कर भएको छ 58.5 र मेरो बिल्डिङको ऊ कति छ 120 लाख है। मेरो बिल्डिङको भ्यालु कति छ अरे 120 लाख। सो म के गर्छु भन्दा यो जुन मेरो 58.5 लाख जुन इन्ट्रेस्ट कस्ट भएको छ नि त्यो चाहिँ मेरो 650 लाख रुपैयाँ यो 650 को लागि पो इन्कर भएको छ टोटलको लागि हैन र। यो 120 को लागि जुन बिल्डिङको भ्यालु छ नि त्यतिको लागि चाहिँ कति इन्कर भएको होला भन्ने कुरा मलाई निकाल्नु पर्यो। सो म कसरी निकाल्छु भन्दाखेरि हेर्नुलाई 50 युनिटी मेथड तपाईँ त बुझ्नुहुन्छ नि हैन। 58.5 यो कतिको लागि लागेको हो 650 को लागि त म के गर्छु 650 ले डिभाइड गरिदिन्छु इन्टु मेरो बिल्डिङको भ्यालु कति छ 120 लाख। त म 120 लाखले मल्टिप्लाई गर्छु भने मेरो कति आउँछ 10.8 मेरो कति आउँछ 10.8। सो यो 10.8 चाहिँ यसको हुने भयो। सो यहाँ मैले लेख्छु कसरी मैले यहाँ लेख्छु कसरी 58.5 डिभाइड बाई 650 इन्टु 120 लाख ठिक छ। मतलब 650 को लागि मेरो यति इन्ट्रेस्ट कस्ट भएको छ भने मात्रै बिल्डिङको लागि कति भएको होला भन्ने कुरा निकाल्न सकिन्छ नि त मजाले हैन। सो यो कति हुन्छ तपाईको 10.8 लाख ठीक छ। यो हुन्छ के क्यापिटलाइज हुन्छ किनकि यो मेरो क्वालिफाइङ एसेट हो त यो के हुन्छ अब क्वालिफाई हुन्छ क्यापिटलाइज हुन्छ। त्यस्तै अब छ यहाँ चाहिँ प्लान्ट एन्ड मसिनरी यो पनि के हो अब मेरो चाहिँ क्वालिफाइङ एसेट नै हो है क्वालिफाइङ एसेट नै हो किनकि उसले के भनेको छ 31 इनमा आएर मेरो चाहिँ त्यो उ भएको छ अरे के अरे इन्स्टल भएको छ भनेपछि यतिकै पनि यो पनि के हुने भयो क्वालिफाइङ एसेट नै हुने भयो। क्वालिफाइङ एसेट छ भने यसको चाहिँ कसरी निकालिन्छ त 58.5 चाहिँ 650 को लागि लागेको छ भने यसको भ्यालु चाहिँ 350 छ भनेपछि यो चाहिँ कति आउने भयो 31.5 ठीक छ। यसै चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ लाख। त्यस्तै अर्को छ मसँग एडभान्स फर एसेट। अब यहाँ एजम्पसन छ है यहाँ एजम्पसन छ तपाईले यहाँ चाहिँ दुईटा कुरा एजम गर्न सक्नुहुन्छ कि मेरो एसेट इन्स्टल गर्न 1 साल भन्दा बढी लागेको छ मतलब 12 महिना भन्दा बढी लागेको छ भन्ने कुरा एजम गर्न सक्नुहुन्छ किनकि उसले के भनेको थियो भन्दा 70 लाख रुपीज हैज बीन एडभान्स फर द एसेट द इन्स्टलेसन अफ व्हिच इज एक्सपेक्टेड इन द फलोइङ इयर कि मतलब अर्को वर्षमा गएर चाहिँ त्यो इन्स्टल हुन्छ अरे भनेपछि तपाईसँग के एजम्पसन भन्दा एजम्पसन छ कि मैले चाहिँ सुरुमै एडभान्स दिएको होला त्यही भएर चाहिँ 1 साल भन्दा बढी लाग्यो भन्ने कुरा एजम गर्न सकिन्छ। या त तपाईँ के एजम गर्न सक्नुहुन्छ कि हैन मैले यो सालको बिचमा आएर एडभान्स दिएको हुन सक्छु एडभान्स चाहिँ मैले बिचमा आएर दिएको हुन सक्छु त्यही भएर चाहिँ यो मेरो क्वालिफाइङ एसेट छैन भन्ने कुरा पनि एज्युम गर्न सक्नुहुन्छ। त मैले यसलाई चाहिँ अब यहाँ चाहिँ नन क्वालिफाइङ एसेट नै माने कि मैले चाहिँ बिचमा के गरेर हुन सक्छु एडभान्स दिएको हुन सक्छु त्यही भएर मैले यहाँ चाहिँ नन क्वालिफाइङ एसेट माने र तपाईँ त्यो क्वालिफाइङ एसेट पनि मान्न सक्नुहुन्छ कुनै त्यसमा शंका छैन। अब यसको कति हुन्छ भ्यालु 58.5 यदि 650 को लागि छ भने 70 को लागि कति होला 70 को लागि चाहिँ तपाईको 6.3 लाख ठीक छ। र लास्ट हामीसँग वर्किङ क्यापिटलमा चाहिँ कति रुपैयाँ लगाएको थियो अरे 110 लाख चाहिँ वर्किङ क्यापिटलको लगाएको थियो। त वर्किङ क्यापिटल त कहिले पनि क्वालिफाइङ एसेट हुँदैन हैन। त नन क्वालिफाइङ एसेट यसको कति हुन्छ 58.5 650 मा छ भने 110 मा चाहिँ कति हुन्छ त 110 मा हुन्छ यो 9.9 लाख ठीक छ 9.9 लाख रुपैयाँ टोटल यदि तपाईँ गर्नुहुन्छ भने यो चाहिँ तपाईको कति आउँछ 58.5 नै आउनुपर्छ ठीक छ किनकि मैले 58.5 लाई नै त्यो सेग्रिगेट गरेको हो मतलब बाइफर्केट गरेको हो ठीक छ। अब मैले यहाँ के लेख्नु पर्यो अब मलाई के लेख्नु पर्यो भन्दाखेरि इन्ट्रेस्ट कस्ट टु बी क्यापिटलाइज्ड ठीक छ। क्यापिटलाइज चाहिँ कुन हुन्छ अब क्वालिफाइङ एसेटको मात्रै भनेपछि माथि मैले कति लेखेको छु 10.8 त 10.8 प्लस 31.5 यसलाई जोडेर कति हुन्छ अनि इन्ट्रेस्ट कस्ट टु बी ट्रान्सफर्ड टु प्रॉफिट एन्ड लस अकाउन्ट अब प्रॉफिट एन्ड लसमा चाहिँ कति ट्रान्सफर गरिन्छ त यो जुन नन क्वालिफाइङ एसेटको भएको छ नि हो यो दुटाको कति 6.3 प्लस 9.9 यो आउँछ तपाईको 6.3 प्लस 9.9 सो 6.3 प्लस 9.9 गरे भने यो आउँछ तपाईको 16.2
-58.5 गरिदियो भने यो आउँछ तपाईँको 42.3। ठिक छ, यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। र माथि चाहिँ सुरुमै त्यही एउटा प्रोभिजन लेखिदिनु पर्यो कि मेरो जुन इन्ट्रेस्ट कस्ट चाहिँ जुन उसको लागि इन्कम हुन्छ क्वालिफाइङ आन्सरको लागि, त्यो चाहिँ मैले क्यापिटलाइज गरिदिनुपर्छ। जुन चाहिँ मेरो नन क्वालिफाइङ आन्सरको लागि इन्कम हुन्छ त्यसलाई मैले चाहिँ प्रफिट र लसमा ट्रान्सफर गरिदिनुपर्छ भन्ने कुरो चाहिँ प्रोभिजन लेखिदिनु पर्यो। सो आजलाई यति नै गरौँ है। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सनु होला। ठिक छ, र यदि तपाईँलाई अरू कुनै अकाउन्टिङ स्ट्यान्डर्डको रिभिजन चाहिएको हो भने प्लिज तपाईँ कमेन्टमा लेख्न नबिर्सनु होला है। आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच, टेक केयर, बाई बाई।